30 जुलाई 2026 पाकिस्तानको ब्रोड पिक हिमालबाट ओर्लिने क्रममा हिमपैह्रोमा परि विश्व प्रसिद्ध माउन्टेनियर निर्मल पुर्जा यानि कि निम्स दाईको मृत्यु भएसँगै हिमालमा हुने एक्सिडेन्ट र माउन्टेनियरिङ सेफ्टी बारे बहस फेरि सतहमा आएको छ। Every year we see trekkers and climbers get injured, lost or even face even worse outcomes. तर ब्रोड पिकमा खासमा के भएको थियो त? दुर्घटना कसरी भयो र यसको पछाडि कसको कस्तो भूमिका थियो? यी प्रश्नहरूबारे अहिले बाहिर आइरहेका अधिकांश चर्चा लिमिटेड इन्फर्मेसन र इनिशियल एजम्पसनको आधारमा भइरहेको छ। घटनाको डिटेल इन्भेस्टिगेसन रिपोर्ट अझै पब्लिक भइसकेको छैन। त्यही भएर पर्याप्त फ्याक्ट र एभिडेन्स आए पछाडि आवश्यक परे हामी फेरि ब्रोड पिक इन्सिडेन्ट माथि पनि छुट्टै भिडियो बनाएर डिटेलमै चर्चा गर्नेछौँ। तर यो इन्सिडेन्टले आजभन्दा ठिक 30 वर्ष अगाडि सन् 1996 मा एभरेस्टमा भएको एउटा ट्रेजेडीको फेरि सम्झना गराएको छ। खराब वेदर, क्लाइम्बिङको क्रममा भएको डिले, समिट पुग्ने प्रेसर र एकपछि अर्को रङ डिसिजन यी सबै एकै ठाउँमा जोडिँदा एभरेस्टमा केवल 2 दिनभित्र 8 जना माउन्टेनर्सले ज्यान गुमाए। इतिहासमा द 1996 एभरेस्ट डिजास्टरको रूपमा चिनिने त्यो इन्सिडेन्टमा खासमा भएको चाहिँ के थियो त? त्यहाँ नेचर मात्रै रेस्पोन्सिबल थियो वा ह्युमन डिसिजन्स र एभरेस्टको बढ्दो कमर्सियलाइजेसनले पनि ट्रेजेडी निम्ताएको थियो त? र त्यो इन्सिडेन्ट पछि एभरेस्ट क्लाइम्बिङ र माउन्टेनियरिङ सेफ्टीमा के कस्ता चेन्जेसहरू आए त? आउनुहोस् आजको इन्डेप्थ स्टोरीमा विस्तृतमै बुझ्ने प्रयास गरौँ द 1996 एभरेस्ट डिजास्टर। भिडियो सुरु गर्नुभन्दा अगाडि अब चाडपर्वको सिजन सुरु हुँदैछ अनि तपाईँ पनि नेपाल बाहिर हुनुहुन्छ भने दसैँ तिहारमा घर आउने सोच्दै हुनुहुन्छ होला। आजकल नेपाल आएको बेला डेन्टल ट्रिटमेन्ट वा हेयर ट्रान्सप्लान्ट जस्ता प्रोसिड्युर पनि प्लान गर्ने चलन बढिरहेको छ। र यदि तपाईँले पनि हेयर ट्रान्सप्लान्ट गर्ने सोच्दै हुनुहुन्छ भने यु सुड कन्सिडर भिजिटिङ फोलिड्रम। काठमाडौँको बालुवाटारमा रहेको फोलिड्रम हेयर केयर एक्सपर्टले हेयर लस ट्रिटमेन्टदेखि हेयर ट्रान्सप्लान्ट र हेयर लाइन रिकन्स्ट्रक्सनसम्मका सर्भिसेस प्रोभाइड गर्दै आएको छ। नेपालमा एडभान्स डाइरेक्ट हेयर ट्रिटमेन्ट टेक्निक इन्ट्रोड्युस गर्ने पहिलो क्लिनिक फोलिड्रमले अहिलेसम्म 3000 भन्दा बढी ट्रान्सफर्मेसन र 10 मिलियन भन्दा बढी ग्राफ्ट ट्रान्सप्लान्ट गरिसकेको छ। अस्ट्रेलिया सहित विश्वको 50 भन्दा बढी देशका क्लाइन्टहरूले यहाँबाट सर्भिसेस लिइसकेका छन्। यहाँ हरेक क्लाइन्टको हेयर लस कन्डिसन, डोनर एरिया र एक्सपेक्टेड रिजल्टलाई हेरेर इन्डिभिजुअल ट्रिटमेन्ट प्लान तयार गरिन्छ। फोलिड्रमको टिममा AIIMS न्यू दिल्लीबाट पोस्ट ग्रेजुएट गरी 12 वर्षभन्दा बढी एक्सपिरियन्स भएको डाक्टरहरू हुनुहुन्छ। अझ बेस्ट पार्ट चाहिँ ट्रिटमेन्ट पछि विदेश फर्किएपछि पनि फाइनल रिजल्ट नआइन्जेलसम्म 9 देखि 12 महिना वा आवश्यकता अनुसार त्योभन्दा पनि लामो समयसम्म अनलाइनबाटै भए पनि रेगुलर फलोअप सर्भिस प्रोभाइड हुन्छ। सो हेयर ट्रान्सप्लान्ट गर्ने सोच्दै हुनुहुन्छ भने आजै फोलिड्रमसँग स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप गरी अनलाइन कन्सल्टेसन बुक गर्न सक्नुहुन्छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ, पक्कै पनि चेकआउट गर्नु होला। ओके, लेट्स स्टार्ट द भिडियो। संसारको सबैभन्दा अग्लो हिमाल हो सगरमाथा। हाम्रै नेपाली भूमि र तिब्बत अर्थात् अहिलेको चाइनाको बोर्डरमा अवस्थित सगरमाथालाई वेस्टर्न वर्ल्डमा माउन्ट एभरेस्ट पनि भनिन्छ। अनि यता स्थानीयहरूले चाहिँ यसलाई चोमोलोङमा भन्छन्। जे सुरुवाती दिनहरूमा सगरमाथा चढ्ने प्रयास पटक पटक भए तापनि कसैले पनि सफल आरोहण गर्न भने सकेकै थिएन। तर 1953 AD मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालमै हुर्किएका तेन्जिङ नोर्गे शेर्पा माउन्ट एभरेस्टको टपमा पुग्न सफल भए पछाडि संसारैभरि यो खबर हावासरी फैलिन्छ। एडमन्ड र तेन्जिङ सगरमाथाको टपमा पुगेपछिको केही दशकसम्मै पनि सगरमाथा चढ्न त्यति सजिलो थिएन। अनुभवी इलाइट क्लाइमर्सहरूले मात्र चढ्न सक्छन् भन्ने विश्वास आम मानिसमा थियो। तर 1985 AD मा अमेरिकाका 55 वर्षीय बिजनेसम्यान डिक ब्यासले यो विश्वासलाई केही हदसम्म मोडिदिन्छन्। उनले हिमाल चढेको राम्रो अनुभव नहुँदै पनि सगरमाथा आरोहण गरेर देखाइदिन्छन्, जसका निम्ति उनले निकै पैसा खर्च गर्नु परेको थियो। यो घटना पश्चात माउन्ट एभरेस्ट चढ्नका निम्ति क्लाइम्बिङ ब्याकग्राउन्डको खासै धेरै महत्त्व हुँदैन रहेछ। पैसा र दरिलो गाइडिङ टिम भयो भने एक साधारण मान्छे पनि संसारकै सबैभन्दा अग्लो स्थान एभरेस्टको टपमा पुग्न सक्ने रहेछ भन्ने हल्ला फैलिन्छ। जसकै कारणले 1990 को दशकमा एभरेस्ट कमर्सियल गाइडिङको वेब सुरु हुन्छ, अर्थात् पैसा तिरेर इच्छुक मान्छेहरूलाई एभरेस्ट चढाउने नयाँ बिजनेस मोडलको सुरुवात, जसको अग्रपन्थीमा थिए न्युजिल्यान्डका रब हल। न्युजिल्यान्डको क्रिस्टचर्च
पर्थ भन्ने सहरको एक वर्किङ क्लास क्याथोलिक फ्यामिलीमा 9 जना भाइ बहिनी मध्ये सबैभन्दा कान्छो छोरो भएर जन्मिएका हलको हिमालप्रति छुट्टै अट्याचमेन्ट थियो। 10 वर्षको अथक प्रयासपछि 1990 मा उनी एभरेस्ट चढ्न सफल भएका थिए। एभरेस्ट चढ्ने राम्रो अनुभव बटुलेका हलले आफ्नो सक्सेसफुल आरोहणपछि क्लाइम्बिङ पार्टनर ग्रे बलसँग मिलेर एडभेन्चर कन्सल्टेन्ट नामको एउटा गाइडिङ कम्पनी खोल्छन्। उनको कम्पनीले 1990 देखि 1995 को बीचमा 39 जना क्लाइन्टहरूलाई एभरेस्टको टपमा सक्सेसफुल्ली पुर्याएको थियो। यो संख्या तेन्जिङ र हिलारीको फर्स्ट सफल आरोहण पछिको 20 वर्षमा भएको कुल संख्या भन्दा पनि धेरै थियो। 1996 सम्म आइपुग्दा हलले प्रति क्लाइन्ट $65,000 चार्ज गर्ने गर्थे, अर्थात् अहिलेको हिसाबमा हेर्दा नेपाली 1 करोड रुपियाँ भन्दा पनि बढी। यो रकम त्यो बेलाको सबैभन्दा महँगो प्याकेज थियो। अब एभरेस्टको यो कमर्सियल बजारमा हल एक्लै भने थिएनन्। अमेरिकाको सियाटलमा बस्दै आएका क्लाइम्बर स्कट फिसरले 1984 मै माउन्टेन म्याडनेस नामको कम्पनी सुरु गरेका थिए। फिसर र एभरेस्टको नाता केलाउने हो भने उनी 1994 मा अक्सिजन बिनै एभरेस्ट चढ्न सफल भएका व्यक्ति थिए। यसरी नेपाली भूमिमा रहेको संसारको सबैभन्दा अग्लो हिमालमा विदेशीहरूले आफ्नो बिजनेस चलाइरहेका थिए। यसैबीच 1996 एडी मार्च 31 को दिन काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट रब हलको एडभेन्चर कन्सल्टेन्ट टिम एउटा पुरानो रसियन बिल्ड MI-17 हेलिकप्टर चढेर लुक्लातिर प्रस्थान गर्छ। हलको टिममा 8 जना क्लाइन्ट थिए र ती सबै फरक फरक ब्याकग्राउन्डका थिए। कोही पोस्टल वर्कर थिए त कोही लयर थिए अनि कोही चाहिँ कार्डियोलोजिस्ट त कोही चाहिँ पेथोलोजिस्ट। तिनै 8 जना मध्ये एकजना थिए जन क्रैकर। उनी आउटसाइड म्यागजिनको लागि जर्नलिस्टको रूपमा काम गर्थे र यो एक्सपिडिसनमा पनि उनलाई म्यागजिनले नै पठाएको थियो। जनले यही यात्रालाई नै समेटेर इन्टु थिन एयर नामको किताब पनि लेखेका छन्, जुन हाम्रो यो भिडियोको वान अफ द मेन सोर्स पनि हो। अब यता आफ्नो क्लाइन्टहरूलाई गाइड गर्ने जिम्मा हल आफैले उनका 2 जना गाइड न्युजिल्यान्डका एन्डी ह्यारिस र अस्ट्रेलियाका माइक ग्रुमसँग मिलेर गर्दै थिए। हलको टिममा 4 जना शेर्पाहरू पनि थिए। शेर्पाहरूको मुख्य काम भनेको अक्सिजन बोतल बोक्ने, क्याम्पहरू सेटअप गर्ने तथा एक्सपिडिसन टोलीलाई सहयोग गर्ने थियो। अब हिमाली क्षेत्रमा हुर्किएका शेर्पाहरूसँग हिमाल चढ्ने अनुभव र तालिम दुवै थियो, तर राम्रो अनुभव र खुबी भए पनि उनीहरू विदेशीहरूको गाइडिङ कम्पनीमा बरिया गाइड तथा सहयोगीको रूपमा मात्रै सीमित थिए। अब यता फिसरको माउन्टेन म्याडनेस टिम पनि त्यति बेला एभरेस्टतिर लाग्दै थियो। उनको टिममा पनि हलको टिममा जस्तै 8 जना क्लाइन्ट थिए र ती मध्ये सबैभन्दा चर्चित चाहिँ स्यान्डी हिल पिटमेन थिइन्। स्यान्डी हिल पिटमेन न्युयोर्की मिलियनर सोसियलाइट थिइन् र उनी संसारकै सबैभन्दा अग्ला 7 वटा हिमाल चढ्ने आफ्नो 7 समिट क्याम्पियनको लागि पहिला नै मिडियामा चर्चित थिइन्। त्यस्तै अर्को प्रसिद्ध क्लाइन्ट थिए 68 वर्षीय अमेरिकी क्लाइम्बर पिट सोचिन। पिट सोचिन हिमालयन माउन्टेनियरिङमा एक जीवित लेजेन्ड मानिन्थे। उनले 1953 एडी मै माउन्ट केटु हिमालमा 5 जनाको जीवन बचाएका थिए, जुन घटना द बेली नामको माउन्टेनियरिङ हिस्ट्रीमा एकदमै प्रसिद्ध छ। अब काठमाडौँबाट उडे पछाडि लुक्ला पुगेर हलको टिमले बेस क्याम्पसम्म पैदल यात्रा सुरु गर्छ। पैदल यात्रा हप्तौंसम्म लाग्ने गरी प्लान गरिएको हुन्छ, किनभने शरीरलाई बिस्तारै कम अक्सिजनमा पनि एडप्ट हुने बनाउनु पर्छ भन्ने थियो, जुन सगरमाथा चढ्नको लागि एकदमै आवश्यक मानिन्छ। त्यसैले उनीहरू एभरेस्टको बेस क्याम्प पुगिसके पछाडि सुरुमा त्यहीबाट क्याम्प 1 सम्म पुग्ने र फेरि फर्केर बेस क्याम्प नै आउने र फेरि बेस क्याम्पबाट क्याम्प 2 सम्म पुग्ने अनि फेरि बेस क्याम्प नै फर्किने गर्दै प्र्याक्टिस गर्न थाल्छन्। यसरी 1 महिनासम्म उनीहरू आफ्नो बडीलाई त्यहाँको क्लाइमेटसँग एडजस्ट गर्नमै अभ्यस्त हुन्छन्। तर यही बेला एक्सपिडिसनमा पहिलो धक्का लाग्छ। फिसरको टिमको एकजना शेर्पा क्लाइम्बर नुगवाम तोप्चेलाई अल्टिट्युड सिकनेस हुन्छ। उनको शरीरमा पानी पनि जम्न थाले पछाडि उनलाई हेप अर्थात् हाई अल्टिट्युड प्युनेमरी एडिमाको आशंका हुन्छ र उनलाई तुरुन्तै काठमाडौँ ल्याउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यस्तै यता फिसरकै टिम मेम्बर डेल क्रुसलाई पनि HSCE अर्थात् दिमागमा सुजन हुने गहिरो अवस्था आइपर्छ। यी 2 घटनाले एक्सपिडिसनमा हुन सक्ने पोटेन्शियल जोखिमको केही संकेत गरेको थियो। तर एभरेस्ट एक्सपिडिसनको चर्चा यति धेरै भइसकेको थियो कि मे महिनासम्म आइपुग्दा अझ धेरै एक्सपिडिसन टिमहरू थपिँदै जान्छन् र फाइनल समिट पुसको लागि तयारी गर्नेमा रब हलको एडभेन्चर कन्सल्टेन्ट, स्कट फिसरम्यानको माउन्टेन म्याडनेस, एउटा ताइवानिज टिम र एउटा साउथ अफ्रिकन टिम गरी 4 वटा एक्सपिडिसन टिम हुन्छन्। 4 वटा एक्सपिडिसन टिमका 33 जनाको टोलीले मे 6 मा बेस क्याम्पबाट समिट तर्फको यात्रा सुरु गर्छन्। उनीहरू बिस्तारै बिस्तारै माथिल्लो क्याम्पतिर अघि बढ्दै थिए। सबै थोक योजना बमोजिम अनि ठिकठाक नै भइरहेको हुन्छ। 3 दिनको क्लाइम्ब पश्चात मे 9 को बिहानमा उनीहरू क्याम्पो पुग्छन्। क्याम्पो के पुगेका थिए एक्सपिडिसनलाई अर्को ठुलो झड्का लाग्छ। मे 9 को बिहान पख ताइवानिज टिमका क्लाइम्बर 36 वर्षीय चुन याङ नुन टोयलेट गर्नका निम्ति आफ्नो टेन्टबाट बाहिर निस्किन्छन्। बाहिर निस्किँदा उनले खुट्टामा क्र्याम्पन लगाएका थिएनन्। क्र्याम्पन भनेको बुटको तल्लो भागमा मेटलको स्पाइक्स जडित एक किसिमको ट्र्याक्सन डिभाइस हो, जसले स्नो अथवा आइसमा हिँड्दा
हिँड्दा अथवा क्लाइम्ब गर्दा चिप्लिन दिँदैन। क्र्याम्प पनि नलगाई टेन्टबाट बाहिर निस्केकाले चेनको ब्यालेन्स बिग्रिन्छ र उनी चिप्लिन पुग्छन्। चेन लोसे फेसबाट 70 फिट तल खस्छन् र एउटा ठुलो क्र्याकमा गएर जसो तसो अड्कन्छन्। उनी तल खसेको थाहा पाए पछाडि शेर्पाहरूले तुरुन्तै उनलाई बाहिर निकाल्छन्। त्यो बेला चेन धेरै घायल भएका थिएनन्, तर उद्धार भएको केही घण्टा पछि भने उनको अवस्था निकै बिग्रिन थाल्छ। उनी बेहोस नै हुन्छन् र केही समय पश्चात उनले आफ्नो प्राण सगरमाथाको काखमा त्याग्छन्। उनको मृत्यु त्यो वर्षको एभरेस्ट क्लाइम्बिङ सिजनको पहिलो मृत्यु थियो। आफूसँगै र आफू जस्तै लक्ष्य राखेर सगरमाथाको चुचुरो चढ्न हिँडेको साथीले आँखै अगाडि देह त्याग गरेको देखे पछाडि अन्य क्लाइमरहरूलाई उक्त घटनाले केही दुखी पक्कै बनाउँछ। डरको माहौल पनि सिर्जना हुन्छ, तर उनीहरू सबैलाई आफ्नो लक्ष्य जसरी पनि पूरा गर्नु थियो। त्यसैले उँभो समिटतर्फ पुस नगरी उनीहरूलाई धरै थिएन। सबै क्लाइमरहरूले पहिले नै निर्धारित प्लान बमोजिम सोही रात क्याम्फोबाट फाइनल समिट पुस गर्न सुरु गर्छन्, अर्थात् सगरमाथाको चुचुरोतिर अन्तिम नन स्टप चढाइ सुरु गर्छन्। हल र फिसर दुवैका क्लाइन्ट सँगसँगै अरू थप क्लाइमरहरू एकैचोटि अगाडि बढ्दै थिए, तर उनीहरूको यात्रा भने जस्तो सजिलो हुँदैन। यात्राको सुरुवातमै अर्को समस्या आइपर्छ। एभरेस्टको चुचुरो नजिक पुग्न क्लाइमरहरूले दुईतिरै गहिरो खाडल भएको एउटा साँघुरो अनि खतरनाक बाटो पार गर्नुपर्ने थियो, जसलाई समिट रिज भनेर भनिन्छ। समिट रिजलाई सेफ्टी पार गर्न एउटा बलियो डोरी बाँधेर राख्नुपर्ने हुन्छ, जसमा क्लाइमरहरूले आफूलाई बाँध्छन् र डोरीको सहायतामा क्लाइम्ब गर्छन्। माउन्टेनियरिङ भाषामा उक्त डोरीलाई फिक्स रोप भनिन्छ, तर त्यो दिन समिट रिजको माथिल्लो भागमा यो काम अझै सकिएको थिएन, जसले गर्दा समिट पुसमा डिले हुन्छ। समिट पुस डिले हुनु भनेको टर्न अराउन्ड टाइम नजिकिनु थियो। टर्न अराउन्ड टाइम भनेको चाहिँ एउटा निश्चित तोकिएको समय हो, जुन समयभित्र यदि क्लाइमरहरू समिट पुग्न सकेनन् भने उनीहरू उँभो जानुको सट्टा तत्कालै तल झर्नुपर्ने हुन्छ, क्याम्पतिर पर्खनु पर्ने हुन्छ, अन्यथा डेड जोनमा हुन सक्ने मृत्युको जोखिम बढ्न जान्छ। हल र फिसर दुवैले आफ्ना क्लाइन्टहरूलाई दिउँसोको 1 बजे र म्याक्सिमम 2 बजेलाई टर्न अराउन्ड टाइम तोकेका थिए। यता फिक्स रोप फिक्स हुँदै थियो अनि समय पनि बित्दै जाँदै थियो। राति नै उकालो लागेका क्लाइमरहरू लाइन लागेर आफ्नो पालो कुरेर उभिरहेका थिए। लामबद्ध हुने संख्या बढ्दै गइरहेको थियो अनि यता आकाशमा घाम पनि उदाइसकेको थियो, अर्थात् बिहान भइसकेको थियो। पर्खाइ निकै लामो भएकाले बिहानको 11:30 बजे रब हलका टिमका 3 जना मेम्बर हुचिसन, तास्के र कासिसेक एक्सपेडिसनलाई बीचमै छाडेर तल फर्कन्छन्। रोप फिक्स गर्ने काम सकिएकै थिएन अनि सगरमाथाको चुचुरो पुग्नुभन्दा अगाडि आउने बाल्कोनी पुग्न अझै बाँकी नै थियो। बाल्कोनी भनेको करिब 8400 मिटरको उचाइमा रहेको सानो बर्फिलो प्लाटफर्म हो, जहाँ नन स्टप माथि उक्लिरहेका क्लाइमरहरूले केही मिनट रोकिनेदेखि आवश्यक पर्नेहरूले अक्सिजन सिलिन्डर फेर्ने जस्ता काम गर्थे। तर त्यो दिन बाल्कोनीमा पनि भिड भइसकेको थियो। बाल्कोनी पश्चात आउँथ्यो साउथ समिट, जुन भनेको एभरेस्टको टप पुग्नुभन्दा अगाडिको पार गर्नै पर्ने अन्तिम ठुलो अब्स्ट्याकल थियो। साउथ समिट पछाडि बल्ल एभरेस्टको प्रसिद्ध हिलारी स्टेप आउँथ्यो र अन्ततः सगरमाथाको चुचुरोलाई छुन सकिन्थ्यो। केही समयपछि रोप फिक्स गर्ने काम त सकिन्छ, तर त्यतिन्जेलसम्ममा भिड निकै लामो भइसकेकाले समिट तर्फको क्लाइम्ब निकै सुस्त गतिमा बढिरहेको थियो। जे होस्, केही समय पछाडि एक्सपेडिसन टिम हिलारी स्टेप हुँदै समिटसम्म आइपुग्छ। अब लाइन निकै लामो भएकाले एकैचोटि सबैजना समिटमा पुग्ने त कुरै थिएन। टिमको कोही क्लाइम्बरले समिट छोइसकेका थिए, कोही लाइनमै आफ्नो पालो कुरेर उभिरहेका थिए, त कोही चाहिँ समिटबाट तल झर्नका निम्ति पर्खिरहेका थिए। दिउँसोको करिब 1:12 अघि हामीले भनेको आउटसाइड म्यागजिनले पठाएका पत्रकार जोन क्राउकर सगरमाथाको चुचुरोमा पुग्छन्। उनीभन्दा अघि चाहिँ रब हलको टिमका लिड गाइड एनाटोली बोक्रेविक समिटमा पुगिसकेका हुन्छन्। अब रब हलले स्पष्ट रूपमा एक्सपेडिसन टिमलाई टर्न अराउन्ड टाइम जानकारी नगराएकाले क्लाइमरहरूमा टर्न अराउन्ड टाइम दिउँसोको 1 बजे हो कि 2 बजे हो कन्फ्युजन थियो, स्योर कोही पनि थिएन। जसको कारणले 2 बजे नजिकिँदै गर्दा पनि धेरै क्लाइमरहरू अझै समिटतिरै अघि बढिरहेका हुन्छन्। झट्ट हेर्दा समिट एकदमै नजिकै देखिन्थ्यो र सगरमाथाको शिखर चुम्ने सपना बोकेका क्लाइमरहरूमा उक्त दृश्यले छुट्टै एक्साइटमेन्ट क्रिएट गरेको थियो, जसले गर्दा अघि बढिरहेका क्लाइमरहरूले जोखिमलाई अन्डर एस्टिमेट गर्दै समिटतर्फ मात्रै ध्यान केन्द्रित गर्छन्। यता क्राउकरले समिटमा 5 मिनट भन्दा पनि कम समय बिताउँछन् र तल झर्छन्। तल झर्दै गर्दा उनी एउटा फोटो खिच्न रोकिन्छन् र त्यही बेला दक्षिणतिरको आकाश, जुन 1 घण्टा अघिसम्म एकदमै क्लियर देखिएको थियो, एकासी त्यहाँ बादल लाग्न थाल्छ। उनले लेखेका छन् साउथपट्टिको पुमरी र आमादौलाम हिमालमाथि बादल छाइसकेको थियो। अब त्यो बेला आदि नै आउँछ भन्ने आकलन त कसैले गरेका थिएनन्, किनभने दिउँसोको समय थियो अनि मौसम बिग्रिहाल्ने संकेत पनि खासै देखिएको थिएन। अब यति बेलासम्म पनि रब हल समिट पुगेका थिएनन्। उनी उनको साथी डङ हान्सेनलाई कुर्दै उभिरहेका थिए।
खासमा हलले डङलाई कुर्नु पछाडि एउटा छुट्टै ब्याक स्टोरी रहेको छ जुन यो एक्सपेडिसन भन्दा 1 वर्ष अगाडि 1995 एडीको हो। रभल र ड्याङ हान्सेन दुवैजना एभरेस्ट क्लाइम्ब गर्दै थिए। त्यो बेला पनि उनीहरू साउथ समिट नजिक पुगेका हुन्छन्, तर टर्न अराउन्ड टाइम भइसकेकाले हलले डङलाई क्याम्प फर्काएका थिए, जसकारणले गर्दा डङको एभरेस्टको टपमा पुग्ने सपना अधुरो नै रहेको थियो। यो पटकको एक्सपेडिसनमा क्याम्प 2 मै डङले हललाई भनेका थिए, आई वान्ट टु गेट दिस थिङ डन एन्ड आउट अफ माई लाइफ, अर्थात् मलाई यो पटक एभरेस्ट जसरी पनि चढ्नु छ र मेरो जीवनबाट यो कुरालाई हटाउनु छ। तर हल आकाशमा बढ्दै गएको बादल हेरेर केही चिन्तित भने पक्कै भएका थिए, तर उनको दिमागमा आफ्नो साथी डङको भनाइ अझै पनि गुन्जी नै रहेको थियो। डङलाई जसरी पनि एभरेस्टको टपमा पुर्याउनु थियो। यतिकैमा दिउँसोको 3 बज्छ। साउथ समिट नजिक पुग्दा लोत्से हिमालमाथि बादलको घेरा देखिन थाल्छ र यो बादल अब एभरेस्टको समिटतर्फ सर्न थाल्छ। समिट पुगेर फर्किँदै गरेका क्र्याकर साउथ समिट मुनि आइपुगे पछाडि हल्का हिउँ पर्न थाल्छ र भिजिबिलिटी पनि बिस्तारै घट्दै जान्छ। उनले माथि फर्केर हेर्दा समिटमा भने अझै सनलाइट देखिरहेको थियो। दिउँसोको 4 बज्नै लागिसकेको थियो। डङ फाइनल्ली समिट रिजमा देखिन्छन्। उनी बिस्तारै हिँडेर आउँदै थिए। हलले उनलाई देखे पछाडि उनी तुरुन्तै तल झर्छन् र डङको हात आफ्नो काँधमा राखेर अन्तिम 40 फिटसम्म डङलाई तानेर उकालो चढाउँछन्। अन्ततः रभ हल र डङ हान्सेन दुवैजनाले सँगै एभरेस्टको टपमा पाइला टेक्छन्। समयले नेटो काटिसकेकाले उनीहरू 1-2 मिनेट मात्र टपमा बस्छन् र तुरुन्तै तल फर्कने तयारी गर्छन्। यता स्कट फिसर सबैभन्दा पछि थिए। उनी 3:40 तिर मात्र समिट पुग्छन्। फिसरको क्लाइम्बिङ शेर्पा लोप्साङ ज्याम्बुले फिसरको हालत देखेर चिन्ता गरिरहेका थिए। फिसरले उनलाई बारम्बार आई एम टु टायर्ड, आई एम अल्सो सिक भनिरहेका थिए। 3:55 फिसर सँगसँगै शेर्पा लोप्साङ समिटबाट तल झर्न थाल्छन्। आफू निकै थाकिसकेको अनि बिरामी पनि भएको भन्दै समिटबाट तल झर्दै गरेका फिसरले एक्कासी आफ्नो अक्सिजन मास्क फुकाल्छन्। अब उनले किन त्यसो गरे यो बारे कसैलाई केही पनि थाहा छैन, किनभने उनको अक्सिजन ट्याङ्कमा 3/4 भन्दा पनि बढी अक्सिजन अझै पनि बाँकी थियो। अब ठिक यही बेला डङ हान्सेनको भने अक्सिजन सकिन्छ। हल र डङ सँगै समिटबाट तल झर्दै थिए। डङको सबै शक्ति समिट पुग्नमै लागिसकेकाले तल झर्नको लागि उनीमा त्यति स्ट्रेन्थ बाँकी नै थिएन। 4:30 र 4:41 बजे हलले रेडियोमा अक्सिजन चाहिएको खबर गर्छन्। साउथ समिटमा 2वटा फुल अक्सिजन सिलिन्डर तयार नै थियो। त्यति बेलासम्म रभ हल, डङ हान्सेन, स्कट फिसर र शेर्पा लोप्साङ जाम्बु बाहेक समिटतर्फ आएका सबै एक्सपेडिसन टिमका क्लाइम्बरहरू उनीहरूभन्दा अघि नै थिए। सबैजना तल झर्दै थिए। अक्सिजन सकिएको खबर रेडियोमा बजिरहेको थियो। हामीले भिडियोको सुरुतिरै भनेको रभ हलको टिमको एकजना गाइड एन्ड्री ह्यारिसले हलको रेडियोको सूचना पाउँछन्, तर उनी हाइपोक्सियाको असरले गर्दा आफै शिथिल भएर बसिरहेका थिए। हाइपोक्सिया भनेको चाहिँ शरीरमा अक्सिजनको मात्रा कम भएकाले श्वास प्रश्वास मजाले गर्न नसक्नु, कन्फ्युजन हुनु र स्किन ब्लुइस हुनु हो। एन्डी आफैलाई निकै गाह्रो भइरहेकाले उनले रेडियोमा साउथ समिटमा अक्सिजन सिलिन्डरहरू सबै खाली छन् भनेर गलत सूचना दिन्छन्। यता टिमका अर्का गाइड माइक ग्रुमले यो गलत खबर रेडियोमा सुन्छन्, तर त्यो बेला उनको आफ्नो रेडियो बिग्रेकाले उनले हललाई साँचो कुरा भन्न सक्दैनन्। यसैबीच रभ हलकै क्लाइन्ट बेक वेदर्स आफ्नो थरथरी कामिरहेको शरीर लिएर बाल्कनीमा एक्लै उभिरहेका हुन्छन्। बेक वेदर्सले वर्षौं अगाडि नै आफ्नो आँखाको अपरेसन गराएका थिए। हाई अल्टिट्युडको हावाको दबावले उनको दृश्य धमिलो भएको थियो र क्रमशः बिग्रिँदै पनि थियो। उनले मजाले देख्न सकेका थिएनन्, तर उनले यो कुरा कसैलाई भन्दैनन्। त्यसै फिसरको टिमको गाइड एन्टोनी ब्राउक्रिफ अरू टिममेट भन्दा पहिला नै क्याम्प पुगिसकेका हुन्छन्। बेलुकाको 5 बजेतिर जब प्राय सबै क्लाइम्बरहरू 8534 मिटरमा सङ्घर्ष गर्दै थिए, ब्राउक्रिफ भन्ने टेन्टभित्र चिया पिउँदै थिए। लिड गाइड भएर पनि आफ्नो साथीहरूलाई खोज्न जानुको सट्टा आरामले क्याम्पमा बसेको कुरालाई मध्यनजर गरेर धेरै एक्सपिरियन्स गाइड र क्लाइम्बरहरूले उनीमाथि प्रश्न उठाएका थिए। यो कुराको डिफेन्समा उनले आफूसँग भएको अक्सिजन सकिएको र डेथ जोन फर्किएर जाँदा आफ्नो ज्यानलाई खतरा हुन सक्थ्यो भन्ने रेस्पोन्स दिएका थिए। बिस्तारै समय बितिरहेको थियो। एक त भीषण तुफानले भिजिबिलिटी निकै कम थियो अनि त्यहीमाथि साँझ पनि पर्दै थियो, अँध्यारो हुँदै थियो। कोही क्लाइम्बरहरू कुन दिशातर्फ जाने भन्नेमै अलमल परिरहेका थिए अनि कोही चाहिँ हिँड्नै नसक्ने अवस्थामा पुगिसकेका थिए। रात पर्दै गएसँगै तुफानले पनि उग्र रूप लिन थाल्छ, तर अझै पनि क्याम्प
क्याम्प 4मा भर्खरै हामीले भनेको एन्टोनी ब्रुक्रोविक बाहेक कोही पनि आइपुगेकै थिएनन्। केही समयपछि ब्रुक्रोविक एक्लै आफ्नो साथीलाई खोज्न क्याम्प 4बाट बाहिर निस्किन्छन्, तर उनले पनि कता जाने भन्ने निर्णय गर्न सक्दैनन्। कन्फ्युजनमै ब्रुक्रोविक एउटा दिशातर्फ उकालो लाग्छन्, तर उनी गलत दिशातर्फ उकालो लागेकाले करिब 600 फिट माथि पुग्दा पनि उनले कसैलाई भेट्न सक्दैनन् अनि खाली हात क्याम्प 4 तर्फै फर्कन्छन्। रातिको 12:45 बजिसकेको थियो। बल्ल तल्ल एउटा टोली क्याम्प 4 नेर आइपुग्छ। क्याम्प 4 आइपुग्न साथ उनीहरूले तुफानमा फसेका अरू साथीहरूको जेनरल लोकेसन बौक्रिप लगाइदिन्छन्। बौक्रिप पूर्ण साथीहरूलाई खोजी गर्न लाग्छन्। केही बेरको खोजी पछाडि उनले केही साथीहरूलाई भेटाउन सफल पनि हुन्छन्। लडखडाउँदै एकदमै नाजुक अवस्थामा बिस्तारै बिस्तारै तल झर्दै गरेका आफ्नो साथीहरूलाई उनले त्यसपछि एक एक गर्दै रेस्क्यु गर्न सुरु गर्छन्, जसमध्ये रब हलको टिमकी जापानिज क्लाइम्बर यासुको नाम्बाको अवस्था भने निकै गम्भीर थियो। हिँड्न नसकेर मृत जस्तै हिउँमा लम्पसार उनलाई बौक्रिपले तत्कालै रेस्क्यु त गर्छन्, तर उनको जीवन भने बाँच्न सक्दैन। उनले सोही रात आफ्नो प्राण त्याग्छिन्। यासुको नाम्बा जुनको ताबे पछाडि 7 वटा कन्टिनेन्टहरूको हाइएस्ट पिक आरोहण गर्ने मध्ये सेकेन्ड जापानिज महिला थिइन्। यता रब हलका टिमका बेक विदर्स, जसको बारेमा हामीले अघि चर्चा गरेका थियौं, उनी तुफान बीच हराइसकेका थिए, बेहोस पनि भइसकेका थिए, तर केही दिनपछि उनी आफै होसमा आएर क्याम्प 4 सम्म आइपुग्न सफल हुन्छन्। आफ्नो ज्यान जसो तसो बचाएका वेदर्सको पुरै शरीर फोर्स बाइटको कारण शिथिल भइसकेको थियो। पछि उनको हात खुट्टा र नाकको केही भागलाई काटेर फाल्नुपर्छ। यता स्कट फिसर समिट रिज भन्दा केही तल नै अड्किएका थिए। फिसरसँगै रहेका शेर्पा लोप्साङले फिसरलाई 75 फुटको डोरीले आफूसँगै बाँधेर बिस्तारै एभरेस्ट र लोत्सेको बीचमा रहेको हिमाल पासतिर डोर्याउँदै थिए, तर फिसरको हालत झन्झन बिग्रिँदै गइरहेको थियो। उनी हिँड्न नसक्ने अवस्थामा पुगिसकेका थिए। फिसरलाई बोकेरै लान पर्ने अवस्था आएको थियो, जसअनुरूप शेर्पा लोप्साङले उनलाई बोक्न पनि खोज्छन्, तर फिसरको बडीको वेटलाई उनले एक्लैले बोक्न सक्दैनन्। फिसरले लोप्साङलाई तल गएर सहयोग लिएर आउन भनेर बारम्बार भनिरहेका हुन्छन्, तर लोप्साङलाई थाहा थियो फिसरलाई एक्लै छोडेर टाढा जाँदा जे पनि हुन सक्छ। सक्दो प्रयास गर्दै लोप्साङले आफू र फिसरलाई तल झार्दै हुन्छन्, तर समय बितिरहेको थियो अनि अवस्था झन्झन कठिन हुँदै गइरहेको थियो। अन्ततः फिसरलाई एक्लै छाडेर लोप्साङ तल झर्न बाध्य हुन्छन्। क्याम्प 4 पुग्न साथ लोप्साङले फिसरको अवस्थाबारे सबैलाई जानकारी दिन्छन्, जसअनुरूप लोप्साङ सहित अन्य साथीहरू फिसरलाई रेस्क्यु गर्न माथि उक्लिन्छन्, तर त्यतिन्जेलसम्ममा धेरै ढिला भइसकेको हुन्छ। स्कट फिसरको मृत्यु भइसकेको थियो। यता रबल र ड्याङ हान्सेन अझै समिट रिजमै अड्किरहेका थिए। डङ हिँड्न सक्ने हालतमा हुँदैनन् अनि हलले उनलाई छोडेर जान पनि सक्दैनन्। क्याम्पमा रहेका टोलीले उनीहरू दुवैलाई ट्रेस गर्न सक्दैनन्। यो घटना घटेको 12 दिनपछि रब हलको मृत लास भेटिन्छ, तर उनीसँगै रहेका डङ हान्सेनको भने नामो निशान भेटिँदैन। रब हलका टिमका गाइड एन्डी ह्यारिस, जसलाई हाइपोक्सिया भएको थियो भनेर हामीले अघि भनेका थियौं, उनको पनि खुट्टाको क्र्याम्पन बाहेक अरू केही पनि भेटिँदैन। यसरी 33 जनाको टोली मध्ये रब हल, स्कट फिसर, डङ हान्सेन, एन्डी ह्यारिस र यासुको नाम्बा गरी 5 जनाको एकै रातमा मृत्यु हुन्छ। त्यस्तै एभरेस्टदेखि नर्थ तिब्बतपट्टि पनि सोही रात थप 3 जनाको मृत्यु हुन्छ, जसले गर्दा एकै रातमा सगरमाथाको काखमा 8 जनाले ज्यान गुमाउँछन्। यो घटनालाई माउन्ट एभरेस्टको इतिहासमा भएको वान अफ द मोस्ट डेडलिएस्ट डिजास्टर मानिन्छ। जब यो घटनाको खबर संसारभरि फैलन्छ, तब आखिर डिजास्टर कसरी हुन पुग्यो त भन्ने बारे चर्को बहस सुरु हुन्छ। ब्रिटिश क्लाइम्बर ग्राहम र्याडक्लिफेको पुस्तक अ डे टु डाई फर अनुसार मे 8 देखि नै एभरेस्ट रिजनको हावाको गति बढ्न सक्ने र मे 11 मा हावाको गति सबैभन्दा तीव्र हुन सक्ने फोरकास्ट भएको थियो भनेर लेखिएको छ। किताबमा लेखिएको छ रब हल र स्कट फिसरलाई पनि यो वेदर फोरकास्ट बारे थाहा थियो, तर उनीहरूले स्ट्रमको गम्भीरता र समयलाई अन्डर एस्टिमेट गर्छन्। किताबमा थप लेखिएको छ रब हल र स्कट फिसर बीचको राइभलरीले यो एक्सपेडिसनलाई थप भग्नरेबल बनाएको थियो। खासमा रब हल र स्कट फिसर दुवैजनाको एउटै फिल्ड कमर्सियल माउन्टेनरिङमा गाइडिङ कम्पनी थियो। उनीहरू आफ्नो प्रचार गर्न चाहन्थे। धनाढ्य एमाच्योर क्लाइम्बरहरू उनीहरूको टार्गेट थिए, जसले गर्दा आफ्नो क्लाइन्टलाई जसरी नै पिकमा पुर्याउने, सक्सेस रेट हाई गराउने उनीहरूको लक्ष्य थियो। यही विषयमा पत्रकार जोन क्राइकरको अनुसार यो डिजास्टरको कज केवल नेचर मात्र थिएन। टर्न अराउन्ड टाइमको उल्लङ्घन, फिक्स रोपको डिले, कमर्सियल एक्सपेडिसनको प्रेसर र गलत निर्णयको श्रृङ्खलाले गर्दा यो ट्रेजेडी भएको थियो। He probably wouldn't have made so many
literally unbelievably bad decisions. If you're not at the summit by 1 or 2 p.m., you turn around no matter how close you are. अब यो घटनालाई लिएर त्यो बेला एउटा कन्ट्रोभर्सियल प्रश्न पनि उठेको थियो, आखिर गल्ती कसको थियो त? हामीले माथि नै भनिसकेका थियौं, एन्टोनी ब्राउक्रिप माथि धेरैले प्रश्न उठाएका थिए। उनी किन चिया पिउँदै बसे त भन्ने कुरा उठेको थियो, जसको डिफेन्समा उनले आफ्नो प्रतिक्रिया पनि दिएका थिए। तर पछि उनले जसरी एक्लै फसेका क्लाइम्बरहरूलाई रेस्क्यु गरे, ज्यान बचाउन सफल पनि भए। उक्त कदमप्रति भने थुप्रैले उनलाई हिरोको संज्ञा पनि दिने गर्छन्। यही घटनामा आधारित वाल स्ट्रिट जर्नलमा छापिए अनुसार सकुशल क्याम्प फर्किएका केही टिम मेम्बरहरू आराम गर्दै गर्दा, कोही त सुत्दै नै गर्दा बौक्रोविकले भने साहसी कदम चालेर केही साथीहरूलाई रेस्क्यु गर्न सफल भएका थिए। उनको एक्सन हिरोइक मात्र नभएर त्यो बेलाको लागि एकदमै ठिक निर्णय पनि थियो भनेर लेखिएको छ। त्यस्तै यता एडमन्ड हिलारी, जसले पब्लिकली नै एभरेस्टमा हुने गरेको कमर्सियलाइजेसनलाई खुलेर निन्दा गरेका थिए, उनले पनि इट वाज इनइभिटेबल द कमर्सियलाइज ट्रिप इन द ओभरक्राउडिङ वेयर व्हाट कज द ट्रेजेडी भनेर भनेका थिए। अर्थात् माउन्ट एभरेस्टको नाउँमा भइरहेको व्यापार र त्यसैले निम्ताएको एभरेस्ट चढ्नेहरूको भिडको कारणले त्यो डिजास्टर निम्तिएको थियो भन्ने उनको बुझाइ थियो। 1996 को यो घटनाले कमर्सियल क्लाइम्बिङको सुरक्षा, गाइडको जिम्मेदारी र टर्नअराउन्ड टाइमको महत्त्वमाथि संसारभरि ठूलो बहस सुरु हुन्छ। तर कमर्सियल क्लाइम्बिङको चलन भने रोकिँदैन। पछिल्लो 7 वर्ष यता नेपालले वर्षेनी 300 देखि 500 जनालाई एभरेस्ट क्लाइम्बिङ परमिट दिँदै आएको छ, जसमध्ये 1 देखि 2% क्लाइमेटहरूको डेथ हुने गरेको छ। 2023 मा मात्र एभरेस्टमै 17 जनाको ज्यान गएको थियो, 2024 मा 8, 2025 मा 5 र अहिलेसम्म 2026 मा 5 जनाको मृत्यु भइसकेको छ। नेपालले 2026 को स्प्रिङ एक्सपेडिसन सिजनमा अहिलेसम्मकै सबैभन्दा धेरै 495 जनालाई क्लाइमेट परमिट दिएको छ। अब यहाँनिर एउटा गम्भीर प्रश्न आउँछ, के डेथ रेट घटाउन एभरेस्टमा हुने गरेको कमर्सियल क्लाइम्बिङ सेक्टरलाई हटाउनै पर्छ त? यो प्रश्नको उत्तर एकोरो भन्ने छैन। किनभने एकतर्फतिर एभरेस्टको कमर्सियल क्लाइम्बिङले शेर्पा, गाइड, भरिया, एक्सपेडिसन कम्पनी, लज र ट्रेकिङसँग जोडिएका धेरै परिवारको जीविकोपार्जनलाई धानिरहेको छ। यदि एभरेस्टको कमर्सियल क्लाइम्बिङ रोक्ने हो भने थुप्रो संख्याको नेपालीहरूको रोजीरोटी खोसिन पुग्छ। त्यसैले कमर्सियल क्लाइम्बिङलाई कसरी सुरक्षित, जिम्मेदार र व्यवस्थापन गर्ने यो कुरामा चाहिँ सम्बन्धित निकायले निकै ध्यान दिनुपर्ने छ। यो कुरामा सम्बन्धित निकायले ध्यान दिए दुर्घटनाका घटनाहरू न्यूनीकरण हुन सक्छन्। यही विषयलाई मध्यनजर गरेर नेपाल सरकारले नयाँ नियमहरू विधेयक मार्फत ल्याउने तयारी गरिरहेको छ। तीमध्ये एभरेस्ट चढ्न परमिट पाउन अगाडि नेपालकै 7000 मिटर भन्दा माथिको एउटा हिमाल सफल रूपमा चढेको हुनुपर्ने नियम पनि छ। यो डिसिजन नेपालको अरू हिमालहरूलाई प्रमोट गर्न र साथै त्यहाँको आर्थिक अवस्थालाई उकास्नका निम्ति एउटा उत्कृष्ट कदम हुन सक्छ। त्यसै गरी गाइडहरू नेपाली नागरिक हुनुपर्ने प्रस्ताव पनि अघि सारिएको छ। अर्कोतर्फ एभरेस्टको क्लाइमेट परमिट फीलाई 30% ले बढाइएको छ र एभरेस्टको आर्थिक महत्त्व पनि सानो छैन। डिपार्टमेन्ट अफ टुरिज्मको तथ्याङ्क अनुसार 2026 को स्प्रिङ क्लाइम्बिङ सिजनमा एभरेस्टबाट मात्र नेपाल सरकारले 1 अर्ब 7 करोड रुपियाँ भन्दा बढी रोयालिटी सङ्कलन गरेको थियो। यो त परमिट फीबाट उठ्ने रोयालिटी मात्र भयो। एक्सपेडिसन, ट्रेकिङ, होटल र स्थानीय व्यवसायले योभन्दा अलग आम्दानी भित्र्याउँछ। त्यसैले एभरेस्टलाई राम्ररी मोनिटर र रेगुलेट गर्न सकिएको खण्डमा सगरमाथालाई एउटा जोखिम क्षेत्र मात्र नभएर ठूलो आर्थिक पोटेन्सियल बोकेको सम्पत्तिमा पूर्ण ट्रान्सफर्म गर्न सकिन्छ।